ओके म चाहिँ तपाईँहरूले एउटा सानो माइन्डको पावर देखाउँछु कि यहाँ चाहिँ मेरोमा एउटा इन्भिजिबल चिज छ म यहाँनिर राख्छु म्याम तपाईँ ब्लो गर्नुहोस् त ओके कोइन्स निस्किन्छ कि तपाईँले टच गर्नुहोस् त हामी नर्मल कोइन्स हो कि हामी हेर्नुहोस् त कि अहिले म यो कोइन्ससँग के देखाउँछु तर अब देख्नुभयो है उहाँले चाहिँ अब हातमा केही थिएन सो उहाँले कोइन निकाल्नुभयो दुई चार पाँच छ सात रुपियाँ छ जम्मा है अलिकति राम्रो डलर निकाल्नु भएको थियो सो ट्याक्सी फेयर पनि हुन्थ्यो लन्च खाँदा पनि हुन्थ्यो पैसाले एनिवेज सो आजको हाम्रो गेस्ट आइसक्नु भएको छ हाम्रो स्टुडियोमा अनि उहाँ एउटा म्युजिसियन हो चाल पाइहाल्नु भएको छ उहाँको म्याजिक हेरेर नै अनि इन्ट्रेस्टिङ हुनेछ डेफिनेटली आजको हाम्रो कन्भर्सेसन र उहाँलाई म पहिला मेरो सो फिल्म म्युटमा वेलकम गर्न चाहन्छु हेलो नमस्ते अनि तपाईँलाई वेलकम छ सोमा हुन्छ थ्याङ्क यू म्याम अन्त सबैजना भ्युवर्सलाई पनि नमस्ते मेरोबाट हो थ्याङ्क यू फर इन्भाइटिङ मी यो प्रोग्राममा इन्भाइट गर्नुभयो राइट अनि तपाईँको नाम है अनि काम त हामीले अलिअलि देखिरहेको छौँ है सो अलिकति आफ्नै इन्ट्रोडक्सन दिनुहोस् कस्तो प्रकारले तपाईँले योलाई स्टार्ट गर्नुभयो भनेर ए मेरो खासमा रियल नाम चाहिँ श्याम शर्मा हो बट जब म म्याजिक गर्छु त्यतिखेर चाहिँ मैले एउटा निकनेम जस्तो राखेको छु श्याम द इल्युजनिस्ट भनेर अन्त प्रायः जस्तोले मलाई त्यो नाम नै चिन्नुहुन्छ हो अन्त मैले म्याजिक जुन चाहिँ तपाईँले भन्नुभयो नि स्टार्ट कहाँबाट गर्नुभयो भनेर मैले म्याजिक स्टार्ट चाहिँ 2009 गरेको 2009 मलाई चाहिँ एउटा म्याजिक बुक दिनुभएको थियो मलाई मेरो मामाले एज अ गिफ्ट दिनुभएको थियो अन्त त्यो म्याजिक बुक पढ्दा पढ्दाखेरि चाहिँ लाइक जस्तै अब यो वर्ल्डमा कतिवटा चिजहरू हाम्रो छेउमै हुन्छ बट हामीले नोटिस गरेको हुँदैन त्यो चाहिँ किन हुँदो रहेछ भने नर्मली मान्छेहरू पुरा बेसी सोचिरहेको हुन्छ आफ्नै भित्र अन्त मैले फर्स्ट कुरा चाहिँ म्याजिकमा त्यही सिकेँ कि माइन्डलाई एम्प्टी राख्नु त्यहाँदेखि चाहिँ हाम्रो वर्ल्डमा जे हुँदैछ होइन मान्छेहरूको बिहेभियर अब्जर्भ गर्नु त्यहाँबाटै चाहिँ म्याजिक क्रिएट हुन्छ हो अन्त हो त्यो चाहिँ मैले मतलब फर्स्ट रियलाइजेसन त्यो थियो देन मैले म्याजिक 2009 फर्स्टमा गर्दाखेरि चाहिँ लाइक अब फर्स्ट टु इयर्स चाहिँ मेरो स्ट्रगलिङ फेज थियो जहाँ चाहिँ अब म्याजिक मेरो फेल हुन्थ्यो एभ्री टाइम सो त्यतिखेर चाहिँ अब फेल हुँदाखेरि चाहिँ मान्छेहरूले नराम्रोहरू पनि भन्थ्यो कतिजनाले होइन कतिजनाले के गरेको यस्तो उयो इन्द्रजालहरू पढेर गाउँतिर म त बस्नु त बुर्तुक बस्छु होइन अब मान्छेहरू कतिजना त्यस्तै हुन्छ बिग्रिन्छ उयो आमालाई पनि भन्थ्यो होइन आमालाई उयो छोरा बिग्रिन्छ तपाईँको यस्तो इन्द्रजालहरूपट्टि लागेछ भनेर भन्थ्यो हो बट मैले चाहिँ अब पुरा मनपर्थ्यो म्याजिक म राति स्कुलबाट आएर पनि सुत्दिनँ थिएँ प्रायः म्याजिकमै फोकस गरिबस्थेँ राति पनि उयो बत्ती टर्च लाइटहरू बालिकन प्र्याक्टिस गरिबस्थेँ देन आफ्टर टु इयर्स चाहिँ मैले म्याजिक राम्रो गर्नु थालेँ त्यहाँदेखि अहिले तपाईँले देख्नुहुँदैछ जुन चाहिँ भिडियोजहरू सो कतिको गाह्रो छ अनि यस्तो खालको मोमेन्ट बताउनुहोस् कि जब तपाईँले देखाइरहनु भएको छ म्याजिक है मान्छेको छेउमा भिडमा फेल भएको मोमेन्ट एउटा हुन्छ नि कुनै त्यस्तोहरू अहिलेसम्म तपाईँले फेस गर्नुभएको छ कि छैन म्यामले तपाईँले जुन चाहिँ भन्नुभयो नि मोमेन्ट त्यो मोमेन्ट भएको छ त्यो चाहिँ एउटा ग्रान्ड स्केलमा भएको थियो कि फेल त्यो चाहिँ कहिले भएको थियो भने रेड पान्डा फेस्टिभल हुँदै थियो त्यहाँ चाहिँ अब मान्छे त पुरा हुन्छ होइन अभियसली अन्त मैले एउटा म्याजिक गर्दै थिएँ त्यो म्याजिक चाहिँ तर याद पाइसक्यो क्या कसरी गऱ्यो भनेर चाहिँ एउटा चाहिँ अन्त अब कतिजना मेरो साथीहरूले ओ त्यो म्याजिक त तेरो याद पाएँ नि बादमा भने कि बट मैले भने क्या अब म्याजिक चाहिँ त्यस्तै चिज होइन म्याजिक त हुनु त एउटा इल्युजन मात्रै हो नि अब ढाँटेर पनि रियल म्याजिक हो भनेर त भन्न सक्दिनँ म यो त एउटा एन्टरटेनमेन्ट मात्रै हो तपाईँहरूलाई हेर्न मजा आउँछ कतिजना मान्छेहरूको लाइक प्रब्लम्सहरू केही छ भने लाइफमा अलिक पिस हुन्छ एकछिनको लागि भए पनि अनएक्सप्लेनेबल कुरा त्यही हो हुनु चाहिँ अब फेलियर्स त म्याम हुन्छ अभियसली बट अब फेलियर त जति फेलियर हुन्छ त्यति सिक्दै गएँ मैले चाहिँ मलाई चाहिँ त्यो लाग्छ होइन मलाई चाहिँ लाइक म यति बेसी फेल भएको छु कि त्यो चाहिँ म गर्नु सक्दिनँ साँच्ची नै म्याम यो चाहिँ राइट हो राइट ठिकै छ है अब फेल हुँदै त हामी अगाडि बढ्न सक्छौँ एउटा लेसन पाउँछौँ हामीले होइन एक्सपिरियन्स गेन गर्छौँ सो अनि फर्दर तपाईँले अब धेरै गरिसक्नु भएको छ म्याजिक है हेरेको छु एक दुईवटा तपाईँले युट्युबतिरमा हाल्नु भएको छ है मैले हेरेको छु अनि इच्छा हुन्छ नि अब लाइक यस्तो खालको म्याजिक गर्छु म एउटा अब सबैलाई एउटा न एउटा हुन्छ यो गरेपछि त्योभन्दा अलिक दामी गर्नु मनपर्छ त्योभन्दा अझै हाई लेभलमा जानु मनपर्छ सबैलाई है सो के इच्छा छ हजुरलाई चाहिँ के चाहिँ एउटा चाहिँ गर्नु इच्छा छ प्र्याक्टिस गरेर होस् या जे पनि होस् तर म गर्छु भने एउटा हुन्छ नि या त अब कतिजना मान्छे लाइक
उडिरहेको हुन्छ, वालमा चढिरहेको हुन्छ, कोही पानीमा थिनिरहेको हुन्छ, तपाईँको त्यस्तोहरू तपाईँले अहिलेसम्म गरिदिनु भएको छ छैन या त गर्नुभएको छैन, त्यस्तो इच्छाहरू बताइदिनुहोस् न। म्याम, मेरो म्याजिकमा चाहिँ लाइक एउटा ड्रिम चाहिँ के छ भने लाइक पहिला जुन चाहिँ मैले त्यो ह्यारी पोटर भन्ने मुभी तपाईँले हेर्नुभएको थियो होला है, त्यो ह्यारी पोटर भन्ने मुभीमा चाहिँ अब जुन चाहिँ त्यो म्याजिकहरू देखाएको छ त्यो चाहिँ अब सिनेमेटिक म्याजिक हो भने चाहिँ कम्प्युटरले एनिमेसन गरेर बनाएको। म चाहिँ लाइक म्याजिक प्र्याक्टिस गरेर चाहिँ हो त्यस्तै म्याजिक चाहिँ रियल लाइफमा गर्नु सक्ने खालके हुनु मन छ मलाई चाहिँ। तपाईँको आन्सर सायद त्यसले कम्प्लिट भयो जस्तो लाग्यो मलाई। राइट, छिटै हेर्नु पाउँ तपाईँको त्यो म्याजिक है, अनि म्याजिक म्याजिक हामीले कुरा गरिरहेको छौँ, म्याजिक पनि डेफिनेटली हेर्नेछौँ, तपाईँले देखाउनु पर्नेछ, अघि स्टार्टिङमा त देखाइहाल्नु भयो, फेरि पनि हामी एकदम एक्साइटेड छौँ हेर्नुको लागि। त्यो भन्नु देखाउनुभन्दा अगाडि चाहिँ म्याजिक तपाईँको लागि के हो, के म्याटर गर्छ लाइफमा? लाइक फर्स्टमा चाहिँ म के भन्न चाहन्छु, म अहिले चाहिँ तपाईँहरूले कतिजनाले मलाई देख्नुहुन्छ टिभीतिर, त्यो युट्युबमा आइबस्छु होइन, मेरो पेज पनि छ, अन्त भिडियोजहरू गरिरहेको देख्दाखेरि चाहिँ यो केटा त कन्फिडेन्ट रहेछ जस्तो लाग्छ होला तपाईँहरूले नर्मली भेट्दाखेरि। बट फ्याक्ट चाहिँ के भने म चाहिँ सबसे साई मान्छे हो। म चाहिँ पहिला क्लास 2009 चाहिँ 9, 10, 11, 12 क्लास 12 म पुरा बेसी साई हो, मेरो साथीहरूसँग बेसी बोल्दिनँ थिएँ हो। बट म्याजिकले चाहिँ मलाई चाहिँ उयो इन्ट्रोभर्टदेखिको एक्सट्रोभर्ट बनाइदियो, अन्त अहिले चाहिँ म त्यो साइनेस चाहिँ अब कम्ती 90% कम्ती भएको जस्तो लाग्छ, अलिअलि चाहिँ तर साइनेस छु हुने चाहिँ रियालिटी चाहिँ त्यो हो। म चाहिँ साई मान्छे थिएँ होइन पहिला, म्याजिकले चाहिँ मेरो अलिकति पर्सनालिटी डेभलप गरिदियो, म त्यसमा चाहिँ पुरा थ्याङ्कफुल छु। अल राइट, सुनिहाल्यौँ उहाँको विचार है यसमाथि के छ भनेर। सो अब म्याजिक हेरिदिउँ न त है, सो हाम्रो भ्युअर्स पनि डेफिनेटली हेर्नु लागि रेडी हुनुहुन्छ होला, के चाहिँ देखाउँछ आज भनेर है। सो के देखाउनु हुँदैछ हामीलाई नेक्स्ट? तपाईँलाई एउटा तपाईँको माइन्डको पावर देखाउँछु कि, माइन्डको पावर, अन्त त्यो तपाईँले हेर्नुहोस् ल। सो म्याम, म यो चाहिँ तपाईँको लाइक माइन्डको पावर जस्तो हो कि एउटा डेमोन्स्ट्रेसन, यहाँभित्र केही छैन है, यहाँ पनि केही छैन म्याम, हातहरू चेक गर्नुहोस् न, छैन है, निकाल्नुहोस् त। म मेरो फेभरेट चिज निकाल्छु ल म्याम, मेरो फेभरेट चिज, ओके, जस्ट एब्रक डाब्रा हेर्नुहोस् ल, हातमा पनि केही थिएन, यहाँ पनि तपाईँले हात हाल्नु भएको थियो है, वाच फ्रम नथिङ होइन समथिङ, यो चाहिँ सलिड रुबिक्स क्युब, तपाईँले टच गर्नु सक्नुहुन्छ है, इट्स सलिड रुबिक्स क्युब, ओके सलिड रुबिक्स क्युब है, ओके नाउ म्याम तपाईँले गर्नुहुन्छ ल यो म्याजिक चाहिँ, वाच दिस, यसलाई फेरि म यहाँ हाल्छु म्याम, तपाईँले क्यान यु टच इट, इट इज हियर है, ओके यसलाई चाहिँ डिसएपियर, अन्त फेरि नथिङ इनसाइड, नथिङ हियर, अब म्याम तपाईँले गर्नुहुन्छ म्याजिक कि, यो एकछिन राख्नुहोस् न, अब चाहिँ फर्स्ट चाहिँ तपाईँले म्याम त्यो जुन चाहिँ रुबी सिप थियो अघि सलिड थियो होइन, त्यो चाहिँ अब इन्डिभिजुअल भयो, अब तपाईँले यो हात चलाउनुहोस् न, अब जस्ट इमेजिन गर्नु त्यो रुबी सिप माइन्डबाट हालेको जस्तै यता, ओके ओके, अब तपाईँ आफै हात हालेर निकाल्नुहोस् कि, ओके, यो चाहिँ तपाईँको लाइक माइन्डको सानो पावर थियो म्याम। अलराइट, द्याट वाज भेरी इन्ट्रेस्टिङ है, अब तपाईँसँगै बस्नुपर्छ जस्तो छ, मैले पनि म्याजिक सिक्नु उहाँ छ भने त मलाई पनि आउँदो रहेछ त्यस्तो म्याजिकहरू, जुन चाहिँ अहिले हामीले यो रुबी निकाले त्यसको बादमा यस्तो डलर्सहरू निकाल्न सक्दैन थियो होला क्यासहरू, यसो है यस्तो हुन्छ कि लाइक क्यासहरू निकाल्न सक्छ कि, बट यो चाहिँ अब मतलब इल्युजन मात्रै हो म्याजिक चाहिँ, अब त्यो कतिजनाले मलाई कमेन्टहरू पनि गर्छ कि उयो भिडियोमा, त्यो पैसा भाइ उयो रियल हो भनेर सोध्छ होइन, रियल भएको भए म अहिले कामै गरिदिनु थिएँ, म काम पनि गर्नुपर्छ हो, यो म्याजिक चाहिँ जस्ट एउटा इल्युजन मात्रै भनौँ न, आँखाको धोका भन्ने सुन्नुभएको होइन, त्यही हो एन्टरटेनमेन्ट। अलराइट, त सुनिहाल्नुभयो उहाँले के भन्नुभयो, यदि अब क्यासको कुरा गर्नु हो भने चाहिँ क्यास साँच्ची नै निकाल्ने अब है, बुङबुङ बन्डनबाट निकाल्ने भए त उहाँ किन यसरी बस्नुहुन्थ्यो भनेर भन्ने कुरा भयो। सो अलिकति तपाईँलाई पनि याद भइसक्यो होला, कतिवटा अब म्याजिसियनले पैसाहरू दिइरहेको हामीले देख्छौँ होइन, डराइरहेको जलाइरहेको कहाँ फ्रेमबाट निकाले अन्त उनीहरूलाई दिइरहेको तर होइन रहेछ। सो इन्ट्रेस्टिङ है, धेरै कुराहरू हामीले सिक्ने पाइरहेको छौँ, मौका पाइरहेको छौँ। सो
तपाईँलाई भनौँ है, तपाईँले अब गाउँकोहरूले भनौँ न आमाहरूलाई यस्तो यस्तो खालको कुरा गर्नु थाल्यो, नेगेटिभिटीहरू कुरा फैलाउनु थाल्यो भनेर, सो फ्यामिलीले कस्तो प्रकारले तपाईँलाई सपोर्ट गर्नुभयो है, अनि यसलाई अगाडि कति हदसम्म तपाईँले लगेर जानु सोच्नु भएको छ, लाइक थ्रु आउट द इयर यर लाइफ भनौँ न तपाईँ गर्नुहुने कि या सर्टेन टाइमसम्म मात्रै तपाईँले गर्ने सोच्नु भएको छ कि यो बाइक तपाईँ एउटा गभर्मेन्ट इम्प्लोइ पनि हुनुहुन्छ है, सो के सोच्नु भएको छ फ्युचरको लागि? म्याम यो फर्स्ट पोइन्ट चाहिँ तपाईँले जुन चाहिँ सोध्नुभयो सपोर्ट फ्रम द फ्यामिली है, फर्स्ट नडाटी भन्दा फ्रेङ्कली भन्दा चाहिँ लाइक जब मैले म्याजिक राम्रो गर्दिनँ थिएँ होइन त्यतिखेर चाहिँ सपोर्ट गर्नु हुँदैन थियो, अब नगर टाइम वेस्ट नगर्नु होइन, उयो म त 9 थिएँ त्यतिखेर, बोर्ड इक्जाम्सहरू आउँदै थियो, पढ्नु सिन्सियरली पढ्नु भनेर भन्नुहुन्थ्यो, अब लाइक तपाईँहरूको आमा बाउले अहिले भन्नुहुन्छ होला उयो अब प्यासन फलो गर्दा त्यस्तो भन्नुहुन्छ होला, बट म चाहिँ लाइक म्याजिक एडिक्ट जस्तै भनौँ न, अब कतिजना मान्छेहरू एल्कोहल खान्छ ड्रग्सहरू खान्छ, बट मलाई चाहिँ लाइक जब म्याजिक देखाउँछु अरूलाई अन्त अरू जब त्यो उयो सक हुँदाखेरि हाँस्छ नि हो त्यो देख्दा मलाई पुरा मजा लाग्छ कि, अन्त त्यसले गर्दा चाहिँ म म्याजिक चाहिँ लाइक लाइफभरि गर्छु म्याम, अब म्याजिकको चाहिँ अब कहाँसम्म पुग्छु भनेर त्यो चाहिँ अब मैले सोच्नु त सोचेको छु होइन, म चाहिँ वर्ल्डको बेस्ट म्युजिसियन हुन्छु भनेर सोचेको छु, बट इट विल टेक सम टाइम होला होइन, अन्त आफूलाई अब च्यालेन्ज माइसेल्फ, अब अरूसँग कम्पिट गर्नु त अब कतिजना त अब डाइनोमोहरूसँग गर्नु त अहिले सकिँदैन, अब उहाँहरू त कतिदेखि गरेर आएको होइन, अब आफूलाई अब अलिक पुस, अब आज मैले यो गरेँ होइन, अब नेक्स्ट टाइम अझै योभन्दा बेटर गर्ने क्या, एभ्री डे सेल्फ इम्प्रुभमेन्ट भनौँ न, मेरो चाहिँ त्यो छ गोल चाहिँ। राइट, सो सबैलाई नै एउटा न एउटा सर्टेन अब हाई लेभल भनौँ न एउटा पोइन्टसम्म जाने इच्छा हुन्छ, सो त हजुरको पनि छ अब यही करियरमा है, बेस्ट विसेस त्यसको लागि। र अब अरू कुरा गर्नुपर्दाखेरि चाहिँ है, अनि कतिजनाले हेरिसक्नु भएको होला उहाँको म्याजिक युट्युबतिर है, अनि उहाँहरूले यदि भ्युवर्सले तपाईँको म्याजिक अरू पनि जो यहाँ तपाईँले देखाउनु भयो त्यो बाइक अरू हेर्नुको लागि चाहिँ युट्युबतिर या त इन्स्टाग्राममा होस् कस्तो प्रकारले तपाईँलाई फलो गर्नुसक्छ त? तपाईँले युट्युबमा हेर्नु छ भने चाहिँ सिम्पली लाइक म्याजिक इन सिक्किम भनेर लेख्नुहोस् होइन, त्यहाँदेखि मेरो भिडियो आइहाल्छ अटोमेटिकली हो। तपाईँले फेसबुकमा पनि मलाई हेर्नु सक्नुहुन्छ, फेसबुकमा स्याम द इल्युजनिस्ट भन्ने छ, या त तपाईँले म्याजिक इन सिक्किमै लेख्नुहोस् आइहाल्छ, अन्त इन्स्टाग्राममा पनि त्यही छ स्याम द इल्युजनिस्ट भन्ने नै छ, तपाईँले म हालिबस्छु त्यहाँ अपडेट्सहरू हेर्नु सक्नुहुन्छ त्यो तिनवटाबाट। राइट, सो उहाँको अरू पनि म्याजिक हेरेर तपाईँ एन्टरटेन हुन चाहनुहुन्छ, वाउ भन्न चाहनुहुन्छ, या त अलिक मन परेन भने तपाईँले डेफिनेटली फिडब्याक दिन सक्नुहुन्छ है, उहाँले के ट्राई गरेको राम्रो होला, के हेर्न चाहनुहुन्छ भनेर, सो युट्युब सब्सक्राइब गर्नुहोस् उहाँको, त्यहाँ गएर हेर्नुहोस्, लाइक डिसलाइक तपाईँलाई इच्छा, तपाईँको इच्छा उहाँको हेरेर है, सो कमेन्ट बक्समा गएर कमेन्ट गर्दा भइहाल्यो के नेक्स्ट हेर्न चाहनुहुन्छ भनेर, डेफिनेटली उहाँले ट्राई गर्नुहुनेछ, र इन्स्टाग्राम फेसबुक पनि उहाँले भनिहाल्नुभयो है। सो अनि अब अहिलेको हाम्रो यो एजको जेनेरेसनको कुरा गरौँ है, जुन चाहिँ अघि तपाईँले एउटा भन्नुभयो कोही ड्रग्समा कोही ड्रग्समा अब एडिक्सन हुन्छ, एउटा एडिक्ट भएर जान्छ भनेर, सो यो म्याजिकबाट या त एउटा म्याजिसियन भएर भनौँ या त एउटा सिम्पल ह्युमन बिङ भएर चाहिँ हामीले सोसाइटीमा के गर्नुपर्छ होला यो रोकथामको लागि, तपाईँलाई के जस्तो लाग्छ? फर्स्ट चाहिँ लाइक अब रोकथामको लागि चाहिँ मेन चाहिँ अब खासमा चाहिँ त्यो उहाँहरूले अब जुन चाहिँ खानुहुन्छ होइन, मैले त त्यो अब एक्ज्याक्टली एक्सपिरियन्स गरेको छुइनँ किन खाएको हो भनेर, मलाई चाहिँ नर्मली चाहिँ लाइक अब कतिजनाले भन्दाखेरि चाहिँ के लाग्छ भने उहाँहरू चाहिँ अब कि चाहिँ डिप्रेसनमा जान्छ, कतिजना चाहिँ अब यो ड्रग्सहरूपट्टि किन लाग्दो रहेछ भने लाइक उहाँको लभरहरू हुन्छ होइन, या त बोयफ्रेन्ड या त गर्लफ्रेन्ड उहाँहरूले छोडेर जब जान्छ त्यतिखेर चाहिँ डिप्रेसनमा पसेर चाहिँ बिर्सिनुलाई खाँदो रहेछ, त्यो चाहिँ मेरो एकजना साथीले भनेको थियो, नाम त भन्दिनँ अहिले, अन्त त्यस्तै हुनसक्छ, अब अरूले पनि त्यही रिजनले गर्दा खाएको हुनसक्छ या त केही अरू प्रब्लम्स बिर्सिनुलाई खानु हुनसक्छ, बट मलाई चाहिँ एकजनाले नै भनेको कि जब त्यो एल्कोहल खानु थाल्छ त्यो जुन चाहिँ प्रब्लम त नबिर्सेर त झन् बेसी त्यो प्रब्लममै बेसी फोकस जाँदो रहेछ भन्ने कुरा गर्दै थियो हो, त्यहाँदेखि चाहिँ मैले रियलाइज गरेँ होइन लाइक अब यो स्टप गर्नु त एक्ज्याक्टली यो त राइट हो कि रङ म भन्न सक्दिनँ, बट त्यो चाहिँ हाम्रो चाहिँ मेन प्रब्लमै ओभर थिङ्किङबाट आएको हो भनेर चाहिँ म भन्न सक्छु, जब कसैले अब लु सपोज तपाईँ अब या त कामबाट निकाल्थ्यो अरे सपोज तपाईँलाई, अब तपाईँले त्यो कामबाट निकाल्यो भनेर अब रात दिन 3 सोचिबस्यो भने त तपाईँलाई फाइदा त छैन नि, अब कामबाट निकाल्यो ठिकै छ, एक दिन अब रुयो अरे हो, भोलि दिन बिर्सेर अब फ्रेस माइन्डले अब अर्कै काम खोज्नुपट्टि लाग्नु पऱ्यो, मलाई चाहिँ त्यही लाग्छ म्याम लाइक
मान्छेहरू आफ्नो माइन्डमा क्या आफ्नै बारेमा मात्रै सेल्फ अब्जर्भ भएर रात दिन सोचिबस्छ, अन्त बाहिर के हो फ्री हुनु सक्दैन, त्यसले गर्दा जस्तो लाग्छ मलाई मेन चाहिँ। अल राइट, यो सानो बिचमा अलिकति कन्भर्सेसन, यो अब सोसाइटीमा भइरहेको कुरा हो है, ड्रग्सहरूमा मात्रै नभएर चाहिँ मान्छे लाइक सुसाइडहरू पनि गरिरहेको छ। सो यही भन्न चाहन्छु, पहिला अब सुसाइड गर्नु या त ड्रग्स त्यस्तो नराम्रो बाटोमा लाग्नुभन्दा अगाडि आफ्नो आमा बाउलाई चाहिँ डेफिनेटली सोच्नु होला, उहाँले कति दुःख गरेर हुर्काएर तपाईँलाई इतिहास पनि पुऱ्याएको छ भनेर है। सो त्यो है एकछिनको मोमेन्टले गर्दा किन लाइफ बर्बाद गर्नु। एनिवेज, र आजको हाम्रो सोको गेस्टसँग हामीले आजको अतिथि भनौँ न म्युजिसियनसँग हामी कुरा गरिरहेको छ, इन्ट्रेस्टिङ नै भइरहेको छ। सो नेक्स्ट म्युजिक पनि म हेर्न चाहन्छु, सो हाम्रो भ्युवर्सले पनि हेर्न चाहनुहुन्छ। सो नेक्स्ट के देखाउनु हुँदैछ त हामीलाई? म तपाईँलाई नेक्स्ट चाहिँ छ नि म्याम, लभ एट्र्याक्सन भन्ने सुन्नुभएको तपाईँले? लभ एट्र्याक्सन भन्ने अब कतिजना सुन्नु भएको छैन होला कि, केटा र केटीको लभ चाहिँ होइन, तर त्यो लभ एट्र्याक्सन भन्ने चाहिँ लाइक तपाईँले माइन्डमा जे सोच्नुहुन्छ त्यही पोसिबल हुन्छ भन्ने चिज हो कि। त्यसको सानो डेमोन्स्ट्रेसन ट्राई गर्छु। मैले हिजो चाहिँ एउटा इमेजिन गरेको थिएँ सिचुएसन हो, अब आज भयो कि भएन हेरौँ न म्यामसँग। ओके, हिजो बेलुका गरेको थिएँ कि, अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ होइन, सबैलाई देखाइन्छु, सबैजनाले देख्न सक्नुहुन्छ कि सबै कार्ड्स डिफ्रेन्ट छ भनेर, सबै कार्ड डिफ्रेन्ट छ। ओके, सो हाम्रो मुस्कान म्यामले कार्ड्स खेल्नुहुन्छ जस्तो लाग्यो मलाई, आउँछ तपाईँले खेल्नु हुँदो रहेछ है यसो विचार गर्दाखेरि। ओके म्याम, त्यसो भए म के चाहन्छु भने नि, तपाईँको फेभरेट कार्ड भन्नुहोस् न। एउटा भन्नुहोस् न, एउटा अहिले बनाउनुहोस् न, अहिलेको लागि फर द टाइमको लागि। ओके, तिर्की हेरेँ नि त, तिर्की कस्तो डायमन्ड डायमन्ड। ओके, सो फर्स्ट हामीले म्यामको तिर्की खोजौँ है, यो है। ओके, सो म्याम छ नि अर्को तिर्की त छ कि छैन हेरौँ न फर्स्ट। ओके, यही सेम छ कि छैन? ओके ओके, छैन छैन। ओके, सो म्यामले तिर्की छान्नु भएको थियो होइन म्याम, अब के गर्छु भने म्याम, आई विल पुट दिस तिर्की होइन, यो यहाँ बिचमा हाल्दैछु ल, सबैजनाले देख्दै होला है, यहाँ बिचमा चेप दिन्छु होला। सो सबैजनाले हेर्नु भएको थियो, कार्ड्स डिफ्रेन्ट थियो होइन? ओके, अन्त डिफ्रेन्ट कार्ड्स, सबै कार्ड्सको कलर रेड कलर छ हो। मलाई म्याम याद थियो कि तपाईँले यो छान्नुहुन्छ हिजो भनेर कि, द्याट्स वाइ मैले यो चाहिँ नि ब्ल्याक कलर हालेको थिएँ। सिरियसली, दिस इज द पावर अफ, ओके, मैले जुन चाहिँ भने नि, हा हा हा, लभ एट्र्याक्सन भने नि, लभ एट्र्याक्सन। ओके, व्हाट यु थिंक यु बिकम भन्ने सुन्दा थिएँ नि, त्यसको एग्जांपल हो, डेमोन्स्ट्रेसन भने नि, यो चाहिँ तपाईँले मेरो गिफ्ट पनि हो। वाव, मैले वाव हेर्नुहोस् त, मैले है तिर्की भनेको थिएँ यो एकदम डायमन्डको भनेर, अनि तपाईँले अघि हेर्नुभयो त्यो कार्ड छ सबै रेन्जमा थियो है, अन्त म पनि विटनेस छु, मैले आफै हेरिरहेको छु, अन्त अचानक अब कलर चेन्ज ब्ल्याकमा आइरहेको छ, सो भेरी इम्प्रेसिभ, मलाई गिफ्ट पनि गर्नुभएको छ। राइट, सो हामीले म्याजिकको कुरा गरिरहेको छौँ, एज अ म्याजिसियन हाम्रो गान्तोक सिक्किममा चाहिँ कस्तो छ फ्युचर उनीहरूको लागि है, यसलाई हामीले करियरको रूपमा लिएर अघि बढ्नु सक्छौँ या सक्दैनौँ, अनि तपाईँले के सोच्नुभएको छ, गभर्मेन्ट जबलाई नै फर्स्ट प्रायोरिटी दिएर यसलाई चाहिँ अब साइडमा लिँदै हिँड्नुहुन्छ कि के सोच्नुभएको छ, अनि मेन क्वेसन चाहिँ एज अ म्युजिसियन हाम्रो गान्तोक सिक्किममा के कस्तो छ फ्युचर? म्याम अब मलाई चाहिँ लाग्छ होइन, फ्युचर चाहिँ लाइक अब जो मान्छे हुन्छ उहाँकै माथि हुन्छ हो। अब मैले अहिलेसम्म जुन चाहिँ फिडब्याक पाएको छु हाम्रो सिक्किमकोबाट, मलाई त पुरा माया गर्नुहुन्छ जस्तो लाग्छ, किनभने मैले जब भिडियोहरू ड्रप गर्छु होइन, उहाँहरूले पुराले सेयर गरिदिनुहुन्छ, पुराले हेर्नुहुन्छ होइन, त्यसमा मलाई थ्याङ्कफुल छु। अन्त प्रायः चाहिँ लाइक उहाँहरूको सपोर्टले गर्दा नै होला म अहिले प्रायः जस्तोले चिन्नु भएको होइन, तपाईँले हेर्नुहुँदैछ। अन्त यो जुन चाहिँ भन्नुभयो नि लाइक करियर बनाउनु भनेर, म्याम त्यो चाहिँ लाइक अब अहिले पनि अब हुनु त मलाई इन्भाइट गर्नुहुन्छ कि, उयो बर्थडे पार्टी यो प्रोग्राम्स काहीँ जोरथाङ मेलाहरूतिर छ भने बोलाउनुहुन्छ होइन, बट त्यो चाहिँ हाम्रो चाहिँ अब सिक्किम चाहिँ एउटा सानो जग्गा भएर चाहिँ प्रोग्राम्सहरू बेसी मात्रामा हुँदैन, फेरि यहाँनिर चाहिँ रेनी सिजन चाहिँ अब 6 महिनासम्म बस्छ अहिले पनि छ, त्यसले गर्दा चाहिँ प्रायः जस्तो प्रोग्राम्सहरू चाहिँ हुनु सक्दैन। अन्त त्यसले गर्दा चाहिँ म्याक्सिमम् जुन चाहिँ प्रोग्राम्सहरू मैले अब जुन चाहिँ पाएको छु अहिलेसम्म त्यो चाहिँ लाइक विन्टरमा हुन्छ। अन्त करियर एक्ज्याक्टली बनाउनु चाहिँ अहिले चाहिँ सिक्किममा राइट टाइम चाहिँ भएको छैन म्याम,
किनभने लाइक अब करियरै बनाउनु छ भने चाहिँ म अब अझै टार्गेट चाहिँ अब इन्डियालाई गर्नु पऱ्यो अलिक बिगर स्केलमा, किनभने ज्यादा प्रोग्राम पाउँछ भनेर। अन्त अहिले सिक्किममा हेर्दाखेरि चाहिँ म अहिले अब त्यसरी नै कन्टिन्यू गर्छु, लाइक मेरो काम पनि छ अन्त मेरो म्याजिक पनि अब साइड बाई साइड ब्यालेन्समा। अब किनभने फाइनेन्स पनि एउटा इम्पोर्टेन्ट चिज हो मान्छेको लाइफमा, होइन कतिले पैसा इम्पोर्टेन्ट होइन भन्छ कि, बट त्यो चाहिँ मैले चाहिँ रियलाइज गरेको सबसे इम्पोर्टेन्ट कुरा चाहिँ पैसा रहेछ हुनु चाहिँ। ठुलो हुँदै जाँदा तपाईँले याद हुन्छ कि, सानोमा त होइन पैसा इम्पोर्टेन्ट होइन भन्छ, बट त्यो चाहिँ तपाईँले भने जस्तै नि त्यो चाहिँ ओभर इम्पोर्टेन्ट हो कुरा खासमा चाहिँ। राइट, पैसाको कुरा भइहाल्यो है। यस, डेफिनेटली कतिजना अबले अब सोच्छ कि पैसा होइन, माया चाहिन्छ, रेस्पेक्ट चाहिन्छ भनेर। त्यो पनि इम्पोर्टेन्ट हो, रेस्पेक्ट भन्ने कुरा त झन् साह्रो इम्पोर्टेन्ट, तर पैसा पनि त कमाउनु जरुरी छ। पैसा नै छैन भने त मायाले मात्रै त पेट भरिँदैन होइन। सो पैसा पनि कमाउनुहोस्, कस्तो प्रकारले हुन्छ नराम्रो बाटोमा चाहिँ नलाग्ने है। पैसा कमाउनुहोस्, धेरै अन्नेसेसरी चिजमा पैसा खर्च गर्नुभन्दा बरु पैसा कमाएर मजाले वर्ल्ड टुर गर्नुहोस्, ट्राभल गर्नुहोस् मजाले है। एनिवेज, अब हामी सोको एन्डतिर आइसकेको छौँ, तर जानुभन्दा अगाडि चाहिँ फेरि पनि म म्याजिक हेर्नेछु है। लास्ट लास्टै भनौँ न है, लास्ट या त सेकेन्ड लास्ट, आइडोन्ट नो, त्यो बादमा कुरा हुन्छ। सो नेक्स्ट के देखाउनुहुन्छ हामीलाई? ओके म्याम, अब नेक्स्ट चाहिँ तपाईँलाई के देखाउँछ भने, लाइक तपाईँको तपाईँलाई मनपर्ने चिज छ नि, फेभरेट कुरा, त्यसबाटै एउटा म्याजिक देखाउँछु, हुन्छ होला? ओके म्याम, त्यसमा के गर्नुहोस् भने तपाईँको फोन निकालेर तपाईँले तपाईँको जुन चाहिँ फेभरेट म्युजिक हुन्छ नि, जुन चाहिँ सुन्दा चाहिँ तपाईँले इमोसनली पुरा उयो ह्याप्पी खालको फिल हुन्छ तपाईँलाई, हो त्यो म्युजिक निकाल्नुहोस् न युट्युबबाट। अलराइट, भन्नुपर्दा मेरो थुप्रै गीतहरू छ है फेभरेट, तपाईँलाई तपाईँले चाहिँ तर भन्नुभयो जुन चाहिँले चाहिँ मलाई ह्याप्पी फिल गराउँछ, इमोसनल चाहिँ होइन, ह्याप्पिनेस। अलराइट, ओके। सो म्याम, तपाईँको जुन चाहिँ त्यो गीत भयो नि, त्यो एकछिन बजाइदिनुहोस् न, उहाँ भ्युअर्सहरू पनि हेर्न सकोस् न। ओके, यो गीत छानु भएछ म्यामले हो। म्याम, यो गीतको टाइम कति लामो छ, वाट इज द लेन्थ? 3.25। ओके, सो म्याम 3.25 है, सो म के गर्छु नि 3.25 होइन मल्टिप्लाई, तपाईँ पक्रिनुहोस् कि। अब चाहिँ म्याम म हेर्दिनँ तपाईँको चस्मामा देख्दो रहेछ कि, तपाईँले तपाईँको फेभरेट 4-digit नम्बर हुन्छ नि त्यो हाल्नुहोस् न, टाइप गर्नुहोस् न, इन्टु गरिसक्यो, जस्ट टाइप मात्रै गर्नु, जस्तै फर इक्जाम्पल 1-2-3 हुनसक्छ, गर्नुभयो त्यहाँदेखि मल्टिप्लाई गर्नुहोस् त, मल्टिप्लाई एक्स। ओके, देन तपाईँको जुन चाहिँ पिन नम्बर छ नि ब्याङ्कको पिन नम्बर, त्यो पहिलाको हुँदा पनि हुन्छ या त अहिलेको हुँदा पनि हुन्छ, त्यो हाल्नुहोस् है त्यहाँनिर, गर्नुभयो, अब इक्वल्स टु गर्नुहोस् न। त्यहाँ म्याम एउटा ठुलो उयो नम्बर आयो होला है। ओके, अब म्याम छ नि तपाईँको लाइक फेभरेट खानेकुरा एकखेप इमेजिन गर्नुहोस् त माइन्डमा, गर्नुभयो है, त्यो के हो भन्नुहोस् त, भन्नुपर्छ त्यो नम्बर त्यहाँबाटै आउँछ कि, तन्दुरी चिकन त्यस्तो लागेको थियो म्याम। फर्स्टमा 8 छ है नम्बर, एट, देन कम्स 3, देन 7, A37, टू, राइट। तपाईँलाई म्याम आइसक्रिम मनपर्छ, भ्यानिला मनपर्छ कि चक्लेट? भ्यानिला। ओके, 7-2, देन 8, जिरो, देन 4, देन लास्टमा चाहिँ म्याम छ नि तपाईँको ड्रिम चाहिँ तपाईँले मलाई भन्नुभएको थियो है पहिला, इट्स फेसन मोडलिङ समथिङ होइन, लास्टमा तपाईँको 4714 राइट हो भने देखाइदिन्छौँ कि होइन। म्याम यसमा अझै अचम्म लाग्दो कुरा के भन्नुहोस् त, यहाँ हेर्नुहोस् ल, म्यामको म्यामले निकाल्नु भएको नम्बर होइन, तपाईँले पिन नम्बर हालेर निकाल्नु भएको होइन, तपाईँको त्यो फोन एकछिन फोनबाट नि यो डायल गर्नुहोस् त, फोनबाट त्यो डायल गर्नुपर्ने, हजुर, 8-3-7-2-8-0-8-0-4-7-1-4 मैले म्याम यो चाहिँ खास के गरेको भने नि, तपाईँकोबाट चाहिँ जुन चाहिँ कनेक्सन छ नि, तपाईँले के मनपर्छ भन्नुभएको थियो नि, त्यसलाई युज गरेर चाहिँ
त्यो फोन यहाँ हालिदिन्छु। हेलो भन्दा हुन्छ नि, बोल्नुहोस् त। हेलो हेलो म्याम, हाउ आर यु? म एकदम शकमा छु म्याम। व्हाट इज योर, व्हाट डु यु वान्ट टु गेट इन लाइफ? अहिले भन्नुहोस् त तपाईँले पाउनुहुन्छ लाइफमा। मतलब एकदमै मलाई लाइफमा के चाहिँ, मलाई पिस, ह्याप्पिनेस। ए ओके, तपाईँले पाउनुहुन्छ। थ्याङ्क यू सो मच। Alright, that was really amazing. अब हुन्छ नि, आई क्यान इभन अब इमेजिन लाइक कसरी भनेर होइन, म सोच्नु पनि सक्दिनँ के अब लाइक मेरो फेभरेट फुड। त्यो एउटा गीत आयो सानो रिटा, मैले प्ले गरेँ, त्यसको गीतको लेन्थ कतिसम्म थियो त्यो थियो, प्लस मेरो एकाउन्टको है पिन नम्बर थियो त्यहाँनिर। पिन नम्बर सोधेर त ह्याक त गर्दैन होला नि, बाई द वे होइन, थ्याङ्क गड आइएम सेफ है। त्यस्तो खालको भयो, त्यहाँदेखि एउटा डिजिट आयो नम्बर, जो मलाई थाहा थिएन है के हुँदैछ, किनभने हामीले इन्टु गर्दै गइरहेको थियो होइन, डिभाइडहरू भइरहेको थियो, के भइरहेको थियो। सो लास्टमा एउटा नम्बर आयो, त्यो नम्बर उहाँले नहेरिकन भन्नुभयो, द्याट वाज सो करेक्ट। अनि इन्ट्रेस्टिङ कुरा अर्को चाहिँ, जुन चाहिँ एउटा नम्बर आइसकेको थियो त्यो नम्बरलाई डायल गर्दाखेरि चाहिँ कल लाग्यो। इट इन्ट्रेस्टिङ, वा एकदमै तपाईँको लागि एकदमै म ताली बजाउन सक्छु। ताली अब एउटा हातले बज्दैन भन्दैछ, म यसरी बजाइदिन्छु है। द्याट्स रियली वन्डरफुल। सो यस्तो खालको म्याजिक हेर्ने त धेरै इच्छा छ अब, तर अब अघि नै भनिसकेँ टाइम पनि अब एउटा लिमिटेसन हुन्छ हाम्रो एउटा सोको है। सो धेरैभन्दा धेरै चाहिँ हामी तपाईँको कुनै लाइभ सोमा आएर हेर्नेछौँ, र तपाईँ पनि उहाँको यस्तै खालको म्याजिकहरू इन्जोय गर्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने चाहिँ डेफिनेटली उहाँलाई फलो गर्नुहोस् युट्युबमा। आइडी उहाँले अघि दिइसक्नु भएको छ, र मजा लाग्यो तपाईँसँग कुराकानी गरेर। अब हेर्नु त इच्छा छ नि, धेरै इच्छा छ है, तर जाँदा जाँदा एउटा देखाउनु हुनेछ डेफिनेटली। जाँदा जाँदै, जानुभन्दा अगाडि चाहिँ हाम्रो जतिजना भ्युवर्सहरूले तपाईँले हेरिरहनु भएको छ, तपाईँको म्याजिक हेरेर वाउ भइरहेको होला कतिजना है, सो उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? म चाहिँ के भन्न चाहन्छु भने, लाइक तपाईँहरूको पनि कुनै अब कतिजनाको ड्रिम्सहरू हुन्छ होइन, जुन चाहिँ तपाईँहरूले फुलफिल गर्नु भएको छैन लाइफमा, त्यो चाहिँ तपाईँहरू फुलफिल गर्नुहोस्। अन्त तपाईँहरू आफूलाई अहिले नै एउटा क्वेसन चाहिँ म सोध्छु होइन, त्यो चाहिँ राम्रोसँगले सुनेर चाहिँ त्यसको एन्सर गर्नुहोस् तपाईँहरू आफै मनमा। त्यो चाहिँ के हो भने, सपोज तपाईँहरू इमेजिन गर्नु, तपाईँहरू अहिले नै मरे अरे, अन्त तपाईँहरूले अब मरेपछि तपाईँको आत्माले चाहिँ तपाईँले अहिलेसम्म जति लाइफ जिउनु भयो नि, त्यो लाइफलाई यस्तो ब्याक हेर्दाखेरि चाहिँ तपाईँले सेटिस्फाई लाग्छ कि लाग्दैन सोध्नुहोस्। अगर तपाईँलाई सेटिस्फाई लाग्दैन भने चाहिँ तपाईँले के चेन्ज गर्नुपर्ने रहेछ तपाईँले याद भयो नि अब होइन, अगर सेटिस्फाई लाग्दैन भने चाहिँ तपाईँलाई याद छ तपाईँले के गर्नु चाहिँ तपाईँले रिग्रेट गर्नुभएको छ, सो त्यही कुरा गर्नुहोस्। अन्त जस्तै म्यामको पनि के होला हो, त्यही गर्नुहोस् भन्छु म चाहिँ। जस्ट फलो यर उयो प्यासन, एम्बिसन, जे गर्नु मन छ इन्जोय। राइट, मजाले राम्रो तरिकाले उहाँले भन्नुभयो है, आफै एकपल्ट इमेजिन गर्नुहोस्, सो सकेर इमेजिन गर्नुहोस्, सो हुँदा हुँदा चाहिँ नगर्नुहोस् है, सो सकेर एकपल्ट इमेजिन गर्नुहोस्। सो लाइफमा तपाईँले के एचिभ गर्नुभएको छैन, सेटिस्फाई हुनुहुन्छ हुनुहुन्न है, कस्तो प्रकारले हामीले यसलाई अगाडि बढाउनु सक्छौँ त्यो कुरामा फोकस गर्नुहोस्। र अब जाँदा जाँदै उहाँले एउटा म्याजिक डेफिनेटली देखाउनुहुन्छ, र जानुभन्दा अगाडि भन्न चाहन्छु, यदि हाम्रो सोमा तपाईँ कसै नयाँ गेस्टलाई हेर्न चाहनुहुन्छ, तपाईँ या तपाईँ आफै हुनुहुन्छ एउटा उहाँ जस्तै एउटा म्युजिसियन, या त कुनै पनि फिल्डमा है एउटा म्युजिसियन है, केही न केही फिल्डमा लाइक आर्टिस्टहरू त भइहाल्छ, जस्तै कि हाम्रो धेरै हुनुहुन्छ है। सो त्यस्तै प्रकारले कुनै न कुनै फिल्डमा केही गरिरहनु भएको छ र हाम्रो सोमा आउन चाहनुहुन्छ, या त तपाईँ आफ्नो नेबरहुडमा कोही त्यस्तो खालको ट्यालेन्टेड मान्छेहरू हुनुहुन्छ, या त फ्यामिली मेम्बरमा हुनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। माइ नम्बर इज 9609859308 मलाई वाट्सएप गर्न सक्नुहुन्छ, या त हाम्रो फेसबुक पेज पनि छ नयाँमा टेलिभिजन, त्यहाँ पनि तपाईँले मेसेजहरू छोड्न सक्नुहुन्छ, या त मलाई डाइरेक्ट कल गर्दा पनि भइहाल्छ है। सो नेक्स्ट विक हामी नयाँ गेस्टसँग आउनेछौँ, र आजको एपिसोड हजुरहरूलाई कस्तो लाग्यो तल कमेन्ट बक्समा प्लिज लेखिदिनुहोस् है, फिडब्याकहरू दिन चाहनुहुन्छ भने पनि एकदमै लेखिदिनुहोस्, या नयाँपन के हेर्न चाहनुहुन्छ सोमा भनेर त्यो पनि तपाईँले लेख्न सक्नुहुन्छ। र थ्याङ्क यू भेरी मच भन्न चाहन्छु हाम्रो सो हेरिदिनु भएकोमा युट्युबमा है, त्यस्तै प्रकारले टेलिभिजनमा पनि, र जाँदा जाँदा चाहिँ उहाँको हामी एउटा म्याजिक हेरेर जानेछौँ। सो लास्टमा चाहिँ बट नट द लिस्ट भनौँ न है, के देखाउनु हुँदैछ?